विश्वको महामारीको समयमा पोख्रेबुङ बस्तीका एकाएक मानिसहरूले अहिले आफ्नै बारीमा मेहनत गरी लगाइएको हरियो सागसब्जी तथा चियापत्ती उचित मूल्यमा बेचबिखान गरी जीवन व्यतीत गर्दै आएको देखिएको छ। यसै क्रममा आज हिल्स मल्टिग्रेस दार्जिलिङ सेन्टर कमिटी चेयरम्यान जीपी राणा अनि जीएन प्रधानले यहाँका हरियो चियापत्ती बेचबिखान तथा समस्याबारे यसरी जानकारी गराएका छन्। आफ्नो खेतीलाई आफै मजबुरी भएर काम गर्दैछौँ, हामीलाई यसले पोसाउँदैन र यसले गर्दा हामीले योभन्दा ज्यादा भावमा पाउनुपर्ने, नभएदेखि हामीले एउटा सानो मिनिचर एउटा फ्याक्ट्री लागि कुनै संस्था कुनै पार्टी होस् कतैबाट पनि हामीलाई गइदियो भने अलिकति हाम्रो चाहिँ अलिकति जन्म चाहिँ अलिक उन्नति अलिक कल्याण हुन्थ्यो। अब त्यसको लागि हामीलाई कसैले पनि सपोर्ट दिन सकेको छैन। तपाईँले अहिलेसम्म जुन चाहिँ टी बोर्डसँग हाम्रो जुन चाहिँ रेजिस्ट्रेसन छ भन्नुहुन्छ, त्यहाँबाट त अहिले ग्रोहरूले पनि ग्रोवर्सहरूले पाउँदैछ सहुलियतहरू सरकारी सहुलियत त अब प्राय भन्नु भनेदेखि त एउटा पोली ब्यागसम्म पनि पाएको छैन हो कि, पाएको पनि छौँ न अब अहिलेसम्म, र हामीले दिनु पनि सकेको छैनौँ कसैलाई। तर एउटा कुरो छ के भनेदेखि अब यो अडिटिङ गरिसकेपछि चाहिँ त्यसको बादमा चाहिँ हामी के गर्छौँ भनेदेखि चाहिँ हामी निश्चित रूपले सबैलाई एउटा भनौँ सहुलियत पाउने दिशातर्फ चाहिँ अघि बढ्ने कोसिस गर्दैछौँ। र टी बोर्डको मेम्बर जो मिस्टर राजु विष्ट हाम्रो सांसद, उहाँसित पनि अलिकति अन्तर्वार्ताहरू गर्ने उहाँसँग भेटघाट गर्ने चाहिँ प्रयास गर्दैछु म, किनभने हाम्रै संस्थाको लागि हाम्रै एसोसिएसनलाई अघि बढाउने कदममा चाहिँ अब तपाईँको अहिले एकपल्टमा जाँदाखेरि कति केहीसम्म चाहिँ लानुहुन्छ तपाईँले फ्याक्ट्रीमा? प्रायः भनौँ भनेदेखि मार्केट सो फाजिस गर्दैछु म, किनभने हाम्रै संस्थाको लागि हाम्रै एसोसिएसनलाई अघि बढाउने कदममा चाहिँ अब तपाईँको अहिले एकपल्टमा जाँदाखेरि कति केहीसम्म चाहिँ लानुहुन्छ तपाईँले फ्याक्ट्रीमा? प्रायः भनौँ भनेदेखि मार्केट सो फाजी र अम्ला डाँडा गरेर जुन चाहिँ हाम्रो कर्सियङ डिभिजनमा पर्छ हो कि, त्यहाँबाट अब हप्तामा 300-400 त्यस्तै केजी आउँछ शुक्रबारको दिन। पोखरे प्लुङदुङमा सोमबारको दिन मेन बस्ती तामसाङ प्लुङदुङ गरेर 400-450 आउँछ। पोख्रेबुङबाट पनि हरदर त्यही 450-400 हिसाबले जान्छ। राङमाङबाट प्रायः भनौँ भने प्रत्येक फर्स्ट प्लसमा त एक दिनमा झन्डै 1200 पनि गयो। तपाईँले यत्रो बताइदिनु भयो सेन्ट्रल कमिटीको प्रेसिडेन्टको हैसियतले भाइस प्रेसिडेन्टको हैसियतले है, र तपाईँले आफ्नो कमाइले आफ्नो परिचय बताइदिनुहुन्छ कि? अब म चाहिँ दार्जिलिङ हिल्स मल्टिग्रोस एसोसिएसनको प्रेसिडेन्ट मिस्टर जिपी राणा हो कि, त्यसै गरेर उहाँ हुनुहुन्छ भाइस प्रेसिडेन्ट मिस्टर जिएन प्रधानज्यू पोख्रेबुङ बस्ती, यहाँ हुनुहुन्छ भाइ एक्जिक्युटिभ बडीको सक्रिय सदस्य निर्मल कटवाल, उहाँ नानी हुनुहुन्छ जस्तो कि कविता सुब्बा, उहाँ राई होला सायद, अब हुनु सुब्बा भनिहालेँ, उहाँ चाहिँ हाम्रो साधन एकजना मेम्बर हुनुहुन्छ फार्मर। र यसरी तपाईँहरूले आजको भेटघाटमा बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु है, हजुर। र भविष्यमा पनि तपाईँहरूसँग फेरि राम्रो अन्तर्वार्ता लिने कोसिस गर्दा आजलाई धन्यवाद। हजुर हुन्छ, नमस्कार।